नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासेनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। सरकारले बोलाएको संवैधानिक परिषदको बैठकमा कांग्रेस नजाने, 29 गते हुने सरकार विरुद्धको प्रदर्शनको तयारी तीव्र। पार्टीभित्रको बहस विधि र पद्धतिका लागि भएको नेकपा अध्यक्ष प्रचण्डको भनाई, मुलुकको आर्थिक विकासको यात्रामा आउने चुनौती सामना गर्ने दावी। कोरोनाको भ्याक्सिन सहज रूपमा आपूर्ति गर्ने सरकारको योजना, विश्व बजारमा सहज हुने बित्तिकै नेपालमा भ्याक्सिन लगाइने अर्थमन्त्री पौडेलको भनाई। आज थप 15 संक्रमितको मृत्यु, कोरोना जित्नेको संख्या बढ्दै। कोरोना महामारीकै बेला सुदूरपश्चिम प्रदेशमा हत्या हिंसाका घटना बढे। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा नारायणीको विजयी सुरुवात, बागमती टिम सुपर ओभरमा पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकार विरुद्ध प्रदर्शनको मिति समेत तय गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारले बोलाएको संवैधानिक परिषदको बैठकमा सहभागी नहुने भएको छ। संवैधानिक परिषदको बैठकमा रिक्त रहेका आयोगहरूमा नियुक्तिका बारेमा छलफल गर्ने तयारी गरेको भए पनि कांग्रेस भने बैठकमै सहभागी नहुने भएको हो। अमृत राज काफ्लेको रिपोर्ट। वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरेको, सरकारले भ्रष्टहरूको संरक्षण गरेको जस्ता आरोपसहित कांग्रेसले सोमबार सरकार विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। कांग्रेसको निर्णय अनुसार सरकार विरुद्धको प्रदर्शनका लागि कांग्रेसका केन्द्रीय नेताहरू जिल्ला जिल्लामा जाने कार्यक्रम समेत बनाइसकेको छ। सरकार विरुद्ध प्रदर्शनको मिति समेत तोकेर तयारीमा लागेको कांग्रेस समेत सहभागी हुने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि संवैधानिक परिषदको बैठक आह्वान गरेका छन्। रिक्त रहेका विभिन्न आयोगहरूमा नियुक्तिका विषयमा छलफल गर्नका लागि आइतबार परिषदको बैठक बोलाइएको छ। संवैधानिक व्यवस्था अनुसार प्रमुख प्रतिपक्ष दलको नेता समेत सदस्य रहने संवैधानिक परिषदको बैठकमा कांग्रेस सभापति शेर बहादुर देउवा भने सहभागी नहुने भएका छन्। कांग्रेसले विरोध प्रदर्शनको मिति नै तय गरिसकेको अवस्थामा संवैधानिक परिषद बैठकको मिति सार्न माग गर्दै सभापति देउवाले प्रधानमन्त्री समक्ष पत्र पठाएको जनाइएको छ। कांग्रेसले सरकार विरुद्ध हुने प्रदर्शनमा सहभागी हुन भातृ संगठन र नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिइसकेको छ। एउटा 77 जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र 77 जिल्लामा गर्नुभयो। काठमाडौँमा पनि, ललितपुरमा पनि, भैरवपुरमा पनि। त्यो चाहिने कुरा आज चाहिँ त्यो अहिले टुङ्गो लगायो। यहाँ सल्लाह त्यही भएको छ। अर्को कुरा, हाम्रो पार्टीका बाँकी रहेका समायोजन हुन बाँकी र पार्टीको क्रियाशील सदस्यताका लगायतका विवादहरू, त्यसको पनि अब तुरुन्तै भोलि पर्सि बसेर यसको चाहिँ समाधान गर्ने भनेर अहिले त्यही कुरा भएको छ। कांग्रेसले विरोध प्रदर्शनको मिति तय गरिसकेको अवस्थामा बोलाइएको संवैधानिक परिषदको बैठक मार्फत कांग्रेसलाई केही पदहरू बाँडेर प्रधानमन्त्रीले प्रदर्शन कमजोर बनाउन खोजेको आशंका समेत कांग्रेस नेताहरूले गरेका छन्। आइतबार नै सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक समेत बोलाइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने संवैधानिक परिषदको बैठक बोलाएका थिए। नेकपा विवाद बढेका बेला बस्न लागेको स्थायी कमिटीको बैठक टार्न समेत कांग्रेसलाई प्रयोग गर्न खोजेको कांग्रेसका नेताहरूको आशंका छ। आइतबारका लागि बोलाइएको संवैधानिक परिषदको बैठकमा सहभागी नहुने बताएको कांग्रेसको केन्द्रीय समिति बैठक भने शनिबार बसेको छ। जुन बैठकले कांग्रेसका पूर्व केन्द्रीय सदस्य श्यामलाल श्रेष्ठको निधनप्रति शोक प्रस्ताव पारित गर्दै आइतबार केन्द्रीय कार्यालय सहित कांग्रेसका जिल्ला कार्यालयहरू समेत बन्द गर्ने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको बहस विधि र पद्धतिका लागि मात्र भएको बताउनु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा शनिबार कांग्रेसका पूर्व सांसद कौशर स्वाहालाई नेकपा प्रवेश गराउँदै प्रचण्डले अबको समाजवादको यात्रामा अघि बढ्ने
सन्दर्भमा कस्तो आर्थिक नीति हुने, कस्तो राजनीतिक मान्यताहरूलाई अवलम्बन गर्दै जाने र कस्तो आचार संहितालाई पालना गर्ने भन्ने बहस मात्र भएको बताउनु भएको हो। उहाँले विधि विधान र पद्धतिलाई स्थापित गर्न पार्टीभित्र हुने बहस स्वाभाविक मात्र भएको उल्लेख गर्नुभयो। संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको भन्दै प्रचण्डले समाजवाद उन्मुख राज्य निर्माणको दायित्व पनि कम्युनिस्ट पार्टीको नै भएको धारणा राख्नुभयो। प्रचण्डले गणतन्त्रलाई रक्षा र सुदृढ गर्ने र यो प्रणाली मार्फत मुलुकको आर्थिक विकासको यात्रा तय गरिने भन्दै यसमा चुनौती सामना गर्ने तागत कम्युनिस्ट पार्टीभित्र मात्र रहेको बताउनुभयो। नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, त्यो समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा छ। त्यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले नेकपाप्रति जनताको विश्वास बढ्दै गएको बताउनुभयो। उहाँले पार्टी जनताका आकांक्षा पूरा गर्ने गरी काम गर्न प्रतिबद्धता पनि जनाउनु भएको छ। एक कम्युनिस्ट पार्टीले नै जनतामा आशा जगाएको छ, विश्वास दिलाउन चाहिरहेको छ र यो आशा र विश्वासका साथ जनताहरू विभिन्न ठाउँहरूमा विभिन्न राजनीतिक दलहरू छोडेर वा यतिकै कुनै पार्टीमा नलागेकाहरू पनि कम्युनिस्ट पार्टीको आँखा हुँदै अगाडि बढ्ने जमर्को गर्दैछन्। जनताको यो विश्वासलाई हामीले यतिकै निराश हुन दिने छैनौँ। पार्टी प्रवेश गर्दै शाहले कांग्रेसको नेतृत्व असक्षम तथा विचारविहीन भएकाले आफूहरूले कांग्रेस पार्टी परित्याग गरेको बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाको भ्याक्सिनलाई सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको 5औं महासभाको आज काठमाडौँमा उद्घाटन गर्दै मन्त्री पौडेलले कोरोनाको गुणस्तरीय र तुलनात्मक रूपमा सस्तो भ्याक्सिन सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता रहेको बताउनु भएको हो। उहाँले विश्व बजारमा सहज हुने बित्तिकै नेपालले पनि कोरोनाको भ्याक्सिन आपूर्ति गर्ने जानकारी दिँदै यसबारे अन्य देशहरूसँग छलफल भइरहेको जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले कोरोनाको लक्षण देखिएका संक्रमित व्यक्तिहरूको परीक्षण र उपचार सरकारले गर्ने उल्लेख गर्नुभयो। जनताको जीवन रक्षा र जीविकाको रक्षा सरकारको पहिलो प्राथमिकता रहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि प्रभावकारी ढङ्गले काम गरेको तर्क गर्नुभयो। संक्रमणबाट जीवन रक्षा र जीविकाको रक्षा यो सरकारको पहिलो प्राथमिकताको विषय हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। पछिल्ला दिनहरूमा विश्व स्तरमा जुन प्रकारका प्रयासहरू भइरहेका छन् कोभिडका विरुद्धमा लड्नका लागि, विशेष गरिकन यो भ्याक्सिनको क्षेत्रमा जुन प्रकारको इनोभेसन भइरहेको छ, हामीहरू आशावादी भएका छौँ कि अब छिट्टै नै कतिपय मुलुकहरूमा त भ्याक्सिनको प्रयोग गर्न सुरु भइसकेका छ। छिट्टै नै विश्व बजारमा भ्याक्सिन सहज ढङ्गले उपलब्ध हुने स्थिति बन्नेछ भन्ने हामी आशा गरिरहेका छौँ। फरक प्रसङ्गमा उहाँले कोरोनाबाट अर्थतन्त्रमा परेको प्रभाव कम गर्न सरकारले राहतको प्याकेज ल्याएको जानकारी दिनुभयो। पौडेलले निजी सहकारी र उत्पादनवाहक क्षेत्रका लागि सरकारले गरेको घोषणा अपुग भए छलफल मार्फत नै समस्या समाधान गर्ने निजी क्षेत्रलाई, सहकारी क्षेत्रलाई र उत्पादनका हर क्षेत्रलाई यो परिस्थितिको सामना गर्न सक्ने हिसाबले सरकारले विभिन्न प्रकारका राहत प्याकेजहरू घोषणा गरेको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ। यहाँले त्यसलाई चाहिँ समाचारका विषयहरू पनि बनाइरहनु भएको छ। हामी त्यसतर्फ चाहिँ गइरहेका छौँ। राहतका, सहुलियतका वा उत्प्रेरणाका जे जस्ता कार्यक्रमहरू सरकारले घोषणा गरेको छ। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोनाका कारण नेपालको अर्थतन्त्रमा परेको असरलाई परिपूर्ति गर्न सरकार र निजी क्षेत्र एक भएर अघि बढ्नुपर्ने धारणा राखेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले देशी विदेशी शक्तिले मुलुकलाई
अस्थिरतातर्फ ढकेल्न खोज्ने प्रयत्न गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले मुलुकको स्थिर सरकार परिवर्तन गर्दै देशी विदेशी शक्तिले मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले सत्तापक्षभित्रै प्रतिपक्षी जन्मिएर राजनीतिभित्रको सङ्क्रमणमा चलखेल गर्न खोजेको तर्क पनि गर्नुभयो। मुलुकको विकासमा लागेको सरकारलाई असफल बनाउन सत्तापक्षभित्रै समूह निर्माण गर्ने कार्य हुनुले आशंका उब्जिएको उहाँको भनाइ छ। मन्त्री गुरुङले मुलुकको समृद्धि र विकासका लागि सत्तापक्ष विपक्ष लगायत सबै शक्ति एक हुनुपर्ने बताउनुभयो। प्रतिक्रियावादी शक्तिहरूले फेरि शिर ठाडो पार्न सक्ने परिस्थिति निर्माण भएको छ, जसले तपाईँको देशी विदेशी शक्तिहरूले यो स्थायी सरकारप्रति आक्रमण गरेर मुलुकको स्थिरताप्रति र मुलुकको समृद्धिप्रति जुन एउटा फेरि पनि मान्छेलाई क्वेसन जन्माइरहेको छ। अनि कता कता हामीलाई लाग्न सक्छ समृद्ध समाज बनाउनको निम्ति कुनै अहिलेको यो विद्रोहहरू, अहिलेको विरोधहरू, अहिलेको सरकारको तपाईँप्रति असन्तुष्टि सिर्जना गर्ने अनि असन्तुष्टिहरूको एउटा समूह निर्माण गरेर यो अहिलेको स्थिर सरकारप्रति र समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोण बोकेर अगाडि बढेको सरकारप्रति कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आक्रमण गर्नको निम्ति हामी सत्ता पक्षभित्रैबाट र बाहिरबाट कुनै पनि त्यस्तो असहयोग त भएको होइन। मन्त्री गुरुङले समाजमा रहेका भ्रमलाई चिन्न सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि आज थप 15 संक्रमितको मृत्यु, कोरोना जित्नेको संख्या बढ्दै, कोरोना महामारीकै बेला सुदूरपश्चिम प्रदेशमा हत्या हिंसाका घटना बढे, एनआरएनद्वारा गोर्खाको लाप्राकमा निर्माणाधीन घरमा कमसल सामग्रीको प्रयोग, घर धनीहरू आफै घरका झ्याल ढोका फेर्न बाध्य र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा नारायणीको विजय सुरुवात, बागमती टिम सुपर ओभरमा पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 15 जनाको मृत्यु भएको छ। यही अवधिमा संक्रमण मुक्त हुनेको संख्या 1359 छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5242 नमुना परीक्षण गर्दा थप 879 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेश 1 मा 56, प्रदेश 2 मा 9, बागमती प्रदेशमा 576, गण्डकीमा 109, लुम्बिनीमा 105, कर्णालीमा 6 र सुदूरपश्चिम प्रदेशमा थप 38 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,47,593 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 15 संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर मृत्यु हुने संक्रमितको संख्या 1689 पुगेको छ। मन्त्रालयद्वारा प्रकाशित विवरण अनुसार विगत 24 घण्टाको अवधिमा थप 1359 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,34,231 पुगेको छ। मन्त्रालयको विवरण अनुसार हाल देशभर 519 जना क्वारेन्टिनमा रहेका छन् भने 11,673 आइसोलेसनमा बसिरहेका छन्। कोरोना भाइरसको महामारीका बेला सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनाहरू बढेका छन्। यो अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको समेत हनन भएको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। एक रिपोर्ट। कोरोना भाइरसको महामारीपछि मानव अधिकार उल्लङ्घनका घटना बढेका छन्। गत वर्षको चैत महिनामा लकडाउन सुरु भए यता कार्तिक मसान्तसम्म सुदूरपश्चिममा 276 जनाले आत्महत्या गरेका छन् भने 160 बलात्कारका घटना भएका छन्।
यस्तै 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र सबैभन्दा धेरै 525 घरेलु हिंसाका घटना सार्वजनिक भएका छन्। मानव अधिकार कर्मी चित्रा पनेरूले यो अवधिमा अन्य समयमा भन्दा हिंसाका घटना बढेको बताइन्। 160वटा बलात्कारका घटना मात्रै भएछन् यो कोभिडकै यो बेलामा, यो पनि हाम्रो सुदूरपश्चिममा। र त्यस्तै आत्महत्यामा पनि महिलाको सङ्ख्या बढी छ। र यी तथ्याङ्कले पनि के देखाएको छ भने यो अवधिमा घरेलु हिंसा र महिलामाथि हुने अन्य लैङ्गिक हिंसाहरू बढेको छ। तुलनात्मक रूपमा विगतमा पनि नभएका त होइनन्, तर यो अवधिमा अत्यन्त धेरै बढेका छन्। र यो के हो भने एउटा त घरमा महिलाहरूलाई चाहिँ बस्नुपर्ने र सबै मान्छे घरमै भएका कारणले घरेलु हिंसा पनि थप भयो महिलामाथि। लकडाउनले समाजमा देखिएको मानसिक असरले यो अवधिमा सयौं जनाले आत्महत्या गरेका छन्। त्यति मात्रै नभएर अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको समेत हनन भएको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। कोरोनाले रोजगारीका अवसर गुम्दा खान र बाँच्न पाउने अधिकारको समेत हनन भएको आयोगका सुदूरपश्चिम प्रदेश कार्यालय प्रमुख मोहन राज जोशी बताउँछन्। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको उपभोगको अवस्था अलि कमजोरै देखिएको छ। त्यसमा पनि स्वास्थ्यको अधिकार र रोजगारीका विषयहरूमा अलिक समस्या देखिएको छ। र पछिल्लो समयमा हेर्दाखेरि महिला हिंसाका घटनाहरू पनि लकडाउनको अवधिमा अहिले भर्खरैको तथ्याङ्क, प्रदेश प्रहरीको तथ्याङ्कलाई हेर्दा पनि एकदमै व्यापक रूपमा महिला हिंसाका घटनाहरू, घरेलु हिंसाका घटनाहरू, त्यस्तै आत्महत्याका घटनाहरू, यी घटनाहरूले हेर्दाखेरि चाहिँ खास गरी मान्छेको सम्मानपूर्वक बाँच्न पाउने जुन आधारभूत मानव अधिकारको विषय हो, त्यो विषय चाहिँ कमजोर भइरहेको जस्तो देखिएको छ। सरकारवालाहरू बीच समन्वय नहुँदा पनि मानव अधिकार हननका घटना बढेको अनौपचारिक सेवा केन्द्र इन्सेक सुदूरपश्चिमका प्रमुख खड्कराज जोशीले बताए। मानव अधिकार सम्बन्धी कानुनहरूको कार्यान्वयन भए हिंसा, हत्याका घटनाहरूमा न्यूनीकरण हुन सक्ने उनको भनाइ छ। हामीले थुप्रै प्रतिवेदनहरूमा, थुप्रै कुराहरूमा के भनेका छौँ भने मानव अधिकारको उच्च सम्मान हुन सकेन र मानव अधिकारको उल्लङ्घन रोकिएन भनेका छौँ। मानव अधिकार उल्लङ्घनका अथवा हननका घटनाको प्रकृति मात्रै फरक हो, प्रवृत्ति चाहिँ नि रोकिएको छैन, प्रवृत्ति फेरिएको छैन, प्रकृति फरियो। जस्तो कुनै पनि घटनाहरू हुन्छ भने त्यतिखेर प्रहरी, नागरिक सङ्गठनहरू उसले गर्ने अनुसन्धानमा तब मात्रै म सहयोग गर्छु जब उसले मेरो कुरा सुन्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संविधानले सबै खाले विभेदको अन्त्य गरी मानव अधिकारलाई प्राथमिकतामा राखेकोले त्यसलाई कार्यान्वयन गरेर नागरिकलाई प्रत्याभूत गराउन सरकारसँगै सामाजिक अभियन्ता सबैको दायित्व भएको बताएका छन्। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन एवं कार्यान्वयनलाई सुनिश्चित गर्न सबैको योगदान आवश्यक रहेको उल्लेख गर्दै संविधानमा उल्लेख भए अनुसार विधिको शासन कायम गर्न सके मानव अधिकारको सम्मान हुने उनको भनाइ छ। यिनै कुराहरूलाई सोचेर, सम्झेर र हामीले आफ्नो कर्तव्यको जब पालना गर्छौँ, त्यो एउटा हामीमा लागू हुने कुरा, सरकारमा बसेका व्यक्तिहरूले त्यसलाई बढी पालना गर्नुपर्ने हुन्छ। मुख्य जिम्मेवारी नै उसैको, त्यो कुरालाई हामीले सबैले ग्रहण गर्नु जरुरी छ। तर यो सँगसँगै नागरिकको पनि एउटा दायित्व छ, संस्थाको पनि एउटा दायित्व छ र समाजका प्रबुद्ध व्यक्तिहरूको पनि एउटा दायित्व छ। कोरोनाका कारण 22.5% कर्मचारी कामदारले सुदूरपश्चिममा रोजगारी गुमाएका छन्। कोरोना कहरले सुदूरपश्चिम प्रदेशमा खाद्य सुरक्षा 15%बाट बढेर 23% पुगेको छ। महामारीकै कारण बाल विकासदेखि 12 कक्षासम्मका 7,98,925 विद्यार्थी पठन पाठनको अधिकारबाट वञ्चित भएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले धार्चे गाउँपालिका 4 लाप्राकमा निर्माणाधीन एकीकृत नमुना बस्तीमा निर्माण भइरहेको घरका झ्यालडोकामा कमसल सामग्रीको प्रयोग गरेको पाइएको छ। बस्तीका घरहरूका झ्यालडोका कमसल भएपछि सम्बन्धित घर धनीले भने आफैले काठको झ्यालडोका हाल्न थालेका छन्। गोर्खाबाट केशव गुरुङको रिपोर्ट। धार्चे गाउँपालिका 4 लाप्राकमा निर्माणाधीन एकीकृत नमुना बस्तीमा निर्माण भएका घरका झ्यालडोकामा कमसल सामग्रीको प्रयोग भएको पाइएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले निर्माण गरिरहेको घरका झ्यालडोका कमसल भएको पाइएपछि सम्बन्धित घर धनीले काठको झ्यालडोका हाल्न थालेका हुन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, स्थानीय जनप्रतिनिधि र एनआरएनए का प्रतिनिधिले बस्तीको निरीक्षण तथा अनुगमनको क्रममा बस्तीका झ्याल ढोकामा कमसल वस्तु प्रयोग भएको निष्कर्ष निकालेको थियो। सामग्री कमसल भएपछि घर सुरक्षित हुन नसक्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। यहाँ बस्न समस्या चाहिँ पहिला यो यस्तो घर बनाउँदाखेरि यस्तो गरेको थियो, तर अहिले यो राति अहिले यो काटे मन्दिर पुसमा चाहिँ यति शीत आएर राति सिधै भोलि बिहान चाहिँ हाम्रो त्यो ओढ्ने सिर ब्ल्याङ्केटहरू चाहिँ पुरै पानीले भिजेर खत्तम। र भोलि गएर यहाँ चाहिँ घरभित्र धुवा आगो बाल्दा त्यहाँको चाहिँ धुवा लाग्यो भने त्यसमा कालो भएर शब्दमा यति खराब हुन्छ भन्ने त्यो एकदमै चिन्तित भएको छ। घर सिद्धिया छैन। एनआरएले चाहिँ गुणस्तरीय झ्याल ढोकाहरू ल्याएर हालिदिएको छैन। प्लास्टिकको झ्याल ढोका छ, छुँदा पनि अथवा ढकल्दा पनि फुट्छ। जाडो ठाउँ छ त्यहाँ। अब एसी ब्लकहरू पनि पुरा ल्याइदिएको छैन, समयमा मेटेरियल सामानहरू केही ल्याएको छैन। अनि टोइलेटको पनि पुरा व्यवस्था भएको छैन। अब उहाँहरूले सामान ल्याइदियो हामीले बनाउने सबै कुरो जनताले हातमा दिइसक्यो, उहाँहरू अब कन्सेन्ट लगाइसक्यो। एनआरएनएले घर निर्माण गरेको 4-5 वर्ष हुन लागि सक्दा समेत अझै घरले पूर्णता पाउन सकेको छैन। घर निर्माण अन्तिम चरणमा पुग्दा पनि लाप्रापका भूकम्प पीडित पुरानै बस्तीमा छन्, तर बस्ती निर्माण नसकिँदै सबै काम स्थानीयलाई छोडेर एनआरएनए पन्छिन लागेको उनीहरूको आरोप छ। झ्याल ढोका सुरक्षित नभएकै कारण मानिसहरू एकीकृत बस्तीमा बसाइ सर्न मानिरहेका छैनन्। सम्बन्धित निकायको फितलो अनुगमन र सामानको गुणस्तरीयता चेक जाँच नगर्दा समस्या आएको जनप्रतिनिधिको भनाइ छ। पहिला चाहिँ अलि बलियो खाले देखाउन चाहिँ अब होला नि त यही भनेर हामी सबैले चाहिँ यहाँको जनप्रतिनिधि बुद्धिजीवी सबैले चाहिँ ओहो यही नै हो भन्ने कुरा भयो। अनि पछि ल्याउँदै गर्दाखेरि त्यो प्याटपेट जाने खालको भयो। अनि त्यो कारणले गर्दाखेरि अब केही दोष उनीहरूको बढी दोष त यहाँको होला, अब अलिकति दोष हाम्रो पनि हो। अनि अर्को कुरा भनेको थोरै चाहिँ यसमा चाहिँ यो सामान क्वालिटी मेन्टेन गर्न नसक्नु भनेको चाहिँ यो क्वालिटी मेन्टेन गर्ने जिम्मा चाहिँ सिडिओको उसको भएको हुनाले सिडिओको नि यो चाहिँ क्वालिटी चेकिङ नगर्नु। एकीकृत बस्ती निर्माण अन्तिम चरणमा पुगेको बताउँदै हाल बस्तीमा घरभित्र काठ छाप्ने र शौचालय निर्माण कार्य चलिरहेको छ। निर्माण सामग्रीको अवस्थाबारे बुझ्न बाँकी रहेको बस्ती परियोजनामा कार्यरत बताउँछन्। अहिले हाम्रो यो 573 घरहरू मध्ये चाहिँ 400 घरधुरीले चाहिँ बिम हालिसकेको छ भने चाहिँ 200 घरधुरीले चाहिँ फ्ल्याग बिछाइसकेको छ। अनि त्यसमध्ये चाहिँ 120 घरले चाहिँ भर्याङ पनि राखिसकेको छ। त्यो चाहिँ अब हामीलाई पनि त्यति बारे थाहा भएन। अब त्यो हाम्रो अब उता तलबाट भनौँ न, तलबाट लिएर आउँदाखेरि चाहिँ अब सुरुमा लिएर आउँदाखेरि त राम्रै लिएर आएको थियो, तर पछि चाहिँ अब कसले कसरी यसरी लिएर आयो त्यो चाहिँ अब हामीलाई पनि त्यति जानकारी चाहिँ छैन। गुप्सी पाखामा हाल 573वटा घर बनेका छन्। सबै घरको बाहिरी बनावटको काम सकिएका छन्, भित्री काम भने अझै बाँकी छन्। यी भवनको उचित अनुगमन गरी कसको कमजोरीले कमसल सामग्री प्रयोग भएको हो पत्ता लगाई दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अनि गुणस्तरीय भवन सर्वसाधारणलाई हस्तान्तरण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गोर्खाबाट केशव गुरुङको रिपोर्ट। सङ्खुवा सभामा सडक दुर्घटना बढ्न थालेको छ। सडकको अवस्था तथा चालकको लापरवाही नै दुर्घटनाको मुख्य कारण हुन पुगेको छ। भत्किएको सडक निर्माणमा सरकारवाला निकाय जिम्मेवार नबन्दा दुर्घटना बढेको सर्वसाधारणको आरोप छ। सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। मोटरसाइकल दुर्घटनाबाट शुक्रबार खादबरीका दिवस राईको ज्यान गयो। सँगै सवार मनोज सुनुवार गम्भीर घाइते भए, उनको उपचार भइरहेको छ। यस्ता दुर्घटना दैनिक हुने गरेका छन्। विगतको तथ्याङ्क हेर्दा दुर्घटना अझै बढ्दै गएको छ। भत्किएका सडक तथा चालकको लापरवाहीले दुर्घटना बढेका हुन्। दुर्घटना न्यूनीकरण गर्न सरकारवाला निकाय गम्भीर बन्नुपर्ने स्थानीयको भनाइ छ। हिजोको एक्सिडेन्ट चाहिँ यो खाउले जोगाएर आफू जाने हुँदाखेरि भएको घटना हो। यस्ता घटनाहरू चाहिँ धेरै घट्न सक्छ अझै पनि। अब त्यसमाथि अब हेभी लोड गाडीहरू पनि कुदिरहेछ। अब अरुणथोट प्रोजेक्टको गाडीहरू हेभी धेरै हेभी सामानहरू लिएर आउँछ। अरू कुरो अब यो ट्र्याक्टरहरूमा पनि अब अत्याधिक मात्रामा लोड अब सिमेन्ट रड गिटी बालुवाहरू लोड गरेर हिँड्ने बाटो हो यो। यसलाई चाहिँ अलिकति ध्यान सरकारले पनि ध्यान आकर्षण हुनुपर्छ कि भन्ने मेरो छ।
सदरमुकाम खादबारीदेखि तुमलिङटार पुरानो र पिच गरिएको खादबारी नगरपालिकाको प्रमुख सडक हो। यति बेला यो सडकका बीचबीचमा खाल्डा परेका छन्। सडक भत्किएर अस्तव्यस्त छ, तर सडक मर्मतमा कसैको चासो देखिएको छैन। तुमलिङटार खादबारी सडक अब एकदम यो चाहिँ बाटोको अवस्था एकदम जीर्ण छ। अब ठुल्ठुला खाल्डाहरू छन्, गाडी कुदाउनलाई एकदम समस्या छ। यो समस्या चाहिँ यो अहिलेको समस्या मात्रै नभएर यो चाहिँ धेरै लामो समय अगाडिदेखि यताकै समस्या हो। यसमा विशेष चाहिँ अब सडक विभाग अनि यो खादबारी नगरपालिका लगायत अब प्रदेश त्यस्तै गरी सङ्घीय सरकारले चाहिँ विशेष यो तुमलिङटार खादबारी लगायतका सडकहरूमा चाहिँ विशेष नजर लगाउनुपर्छ। ठुला ठुला एलपीहरू अलिक ठुला वेट बोक्ने गाडीहरू त्यो बाटोमा आएको छ र बाटो अलिक सानो भएको कारणले पनि र सानोमाथि पनि अब यस्तो खालको यो खाल्डा खुल्डी हिजोको यो घटना पनि खाल्डा जोगाउने भन्नेको एउटा घटना पनि यसले हामीले देखाइरहेछ। यस्तो खालको खाल्डा खुल्डी चाहिँ त्यो ठुलो बसहरूले ट्रकहरूले चाहिँ यो निकाल्यो। साँगुरोमाथि पनि झन् अप्ठ्यारो बाटो बनाएर सहज तरिकाले कुदाउन जसुकैले पनि खोज्छ। यसरी कुदाउँदाखेरि यसलाई जोगाउने र यसको अवस्था हेर्ने हो भने चाहिँ यो ठुलो बसहरू आएको र रोडको क्षमता जति हुनुपर्ने त्यसलाई चाहिँ खोतल्दिएको कारणले गर्दाखेरि चाहिँ अलिकति यो एक्सिडेन्टहरू बढिरहेको हो कि जस्तो लाग्छ मलाई मेरो हिसाबमा चाहिँ। सदरमुकामसँग जोडिएको कोशी राजमार्गको व्यस्त सडकमा घुम्ती पिच्छे खाल्डा खुल्डी भइसकेका छन्। अरुण तेस्रो लगायतका ठूला आयोजनाका ठूला मालवाहक सवारी साधनको चाप बढेसँगै राजमार्गको हालत दिन प्रतिदिन कष्टकर र जोखिमपूर्ण बन्दै गएको छ। तुरुन्त भत्किएका सडकहरूलाई मर्मत नगरे यस्ता दुर्घटनाहरू दोहोरिरहनेछन्। यस्ता दुर्घटना न्यूनीकरण गर्न सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। गत शुक्रबार यही ठाउँमा मोटरसाइकल र ट्र्याक्टर ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना उपचाररत हुनुहुन्छ। उहाँ घाइते भएर काठमाडौँमा उपचार गरिराख्नु भएको छ। साँघुरो सडक त्यो माथि पनि ठुल्ठुला सवारी साधनहरू आएर यो सडकको खाल्डा खुल्डी बनेको अवस्थामा यति बेला सम्बन्धित सरकारवाला निकाय तथा जनप्रतिनिधिहरू बेखबर हुँदाखेरि यो ठाउँमा दुर्घटनाहरू अझै पनि दोहोरिने सम्भावना छ। सम्बन्धित सरकारवाला निकाय र जनप्रतिनिधिहरूले चासो दिएर यो ठाउँमा मर्मत सम्भार तुरन्त हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि खेवाहाङ मेवाहाङ तुमलिङटार सङ्खुवासभा। झण्डै 31 अर्बको लगानीमा बाँकेमा निर्माण भइरहेको सिक्टा सिँचाइ आयोजनाको 40% काम बाँकी छँदै विभिन्न चुनौतीहरू देखा परेका छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको 45 किलोमिटर निर्माण भइसकेको छ, तर पूर्ण रूपमा निर्माण सम्पन्न भइ नसक्दै आयोजनाले चुनौतीहरू सामना गर्नु परेको छ। नहरको पुलमा लगाएका र्यालीहरू चोरी हुने, माछा मार्नका लागि नहरको पानी खोलिदिने लगायतका चुनौती सामना गर्नु परेको छ। सिक्टा सिँचाइ आयोजनाका आयोजना निर्देशक लोकबहादुर थापाले निर्माण भएको ठाउँमा कमजोर धरातलका कारण नहरभित्र बनाइएका स्ल्याबहरू माटोमा भासिने भएको हुनाले पनि काम गर्न समस्या भइराखेको बताउनुभयो। यी आदि कारणले गर्दा निर्माणमा केही समस्या भयो, अलिक केही ढिलो भयो। समस्या त खास केही होइन र हाल आएर अनि हामीले त्यो सबै चिजलाई चिर्दै अहिले बनेका संरचनाहरूले धान्ने गजिरले पानी हामी सञ्चालन गर्दै गर्दा यो केही समस्याहरू स्वाभाविक छन्। ती समस्याहरू भनेको कस्तो भने अब नहरमा पानी आइसकेपछि त्यो पानीलाई हामीले यताउति गर्नको लागि गेटहरू बनाइरहेका छौँ। त्यो गेटहरू बन्द गरेको गेटलाई खोलेर माछा मारिदिने। सिक्टा नहरमा खास गरेर घुलनशील माटो भएको कारणले नहरको संरचना भत्किने गरेको छ। यस्तै जङ्गलको बाटो भएकै कारणले पानी खेतसम्म पुर्याउन गाह्रो भएको थियो, तर पनि पानी ल्याउन सफल भएको आयोजनाका इन्जिनियर नरेश पाण्डेले बताउनु। त्यस सम्बन्धमा लास्ट इयर हामीले के गर्यौँ, 3टा सिल कोटेसन निकाल्यौँ। 3टा सिल कोटेसन मध्ये 2टामा चाहिँ हामीले त्यसमाको त्यहीँको प्यारेन्ट मेटेरियल नराखिकन बाहिरबाट मिक्स ट्राभल टाइपको माटो, त्यसमा चाहिँ 2% चुना मिलाएर त्यसमा राख्यौँ। र लास्ट इयर काम गरेको एक रेनी सिजन खाए पनि त्यसमा खासै चाहिँ फेरि सिङ्कोल भएको देखिँदैन।
यसको अर्थमा के छ कि त्यो प्रयोग चाहिँ हामीले थ्रु 6 किलोमिटर जुन डेन्जर रिजन भनिन्छ नि त्यसमा गऱ्यो भने त्यो प्रयोग चाहिँ सफल भएको अहिलेसम्म मानियो। अब फेरि रेनी सिजन आउँदैछ, अहिलेको रेनी सिजनले के गर्ला थाहा छैन होइन। त्यही पनि अहिलेसम्मको यस्तो हेर्दा यो प्रयोग हाम्रो सफल हुँदैन। सेक्टा सिँचाइको ठूलो शाखाको रूपमा रहेको डुडुवा नहरमा अव्यवस्थित रूपले पुल निर्माण र ढल निकास बनाएपछि खेतमा पानी पुर्याउन थप जटिल देखिएको छ। सेक्टा सिँचाइ आयोजना बाँकेको पहलमा काम भइराखे पनि स्थानीय निकायहरू भने मौन देखिन्छन्। म्याग्दीका किशोर किशोरीहरू बालविवाह, लैङ्गिक हिंसा र धामी झाँक्री, बोक्सी जस्ता परम्परागत गलत अभ्यास न्यूनीकरणको अभियानमा जुटेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। उच्च शिक्षा अध्ययनका लागि ग्रामीण क्षेत्रबाट सदरमुकाम बेनी आएका किशोर किशोरीहरू आबद्ध नेपाल युथ काउन्सिलले समाजमा बाल विवाह हुन लागेको र लैङ्गिक हिंसामा परेको सूचना प्रहरी र स्थानीय तहको न्यायिक समितिलाई जानकारी गराउँछन्। हुन लागेको र भइरहेको बालविवाह रोकिनुका साथै बालविवाह गर्न लागेकाहरूलाई परामर्श गरेर पुनर्स्थापना गराउन थालिएको छ। युवाहरूको सक्रियता, सचेतनामूलक अभियानका कारण समाजमा बालविवाह गर्न हुँदैन भन्ने सोचको विकास भएको छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि समाजमा व्यवहार परिवर्तन गराउन सञ्जालको भूमिका उपलब्धिमूलक देखिएको छ। सेन्टर म्याग्दीले चाहिँ खास गरी बालविवाह घटेको छ, किनभने बालविवाह गर्नुहुन्न भन्ने मान्छे डराएको छन् यसबाट, उहाँको सचेतना कार्यक्रमबाट। र अर्को चाहिँ लैङ्गिक हिंसा पनि घट्दो छ। यो उनीहरूको सोच परिवर्तन, उनीहरूको व्यवहार परिवर्तन गर्नमा उहाँहरू सफल हुनुभएको छ। र हाम्रो यो म्याग्दी जिल्लामा खास गरी दुर्गम क्षेत्र गुर्जा भनौँ यस्ता समुदायमा चाहिँ यो दुइटै बालविवाह र यो लैङ्गिक हिंसा चाहिँ न्यूनीकरण भएको छ। र यसमा चाहिँ उहाँको महत्त्वपूर्ण देन चाहिँ छ। चेतनाको विकास भएपछि महिला तथा बालबालिका सम्बन्धी अपराधमा कमी आउनुका साथै पीडित भएकाहरू खुल्न र न्यायका लागि प्रहरी अदालत जाने क्रम बढेको छ। सञ्जालको अगुवाईमा महिनामा 2-3 वटाका दरले बालविवाह रोकिएको छ। जनप्रतिनिधि, सुरक्षाकर्मी, सञ्जालका प्रतिनिधिले बालविवाह गर्न लागेका जोडी र तिनका अभिभावकलाई परामर्श दिन्छन्। 20 वर्षपछि मात्र विवाह गर्ने र शिक्षाको सुनिश्चितता गर्न लगाउँछन्। सबैभन्दा पहिला चाहिँ म्याग्दी जिल्लामा बाल सञ्जाल भनेर, जिल्ला बाल सञ्जाल भनेर बालबालिकाहरूको एउटा समूह गठन भएको थियो। र त्यहाँबाट चाहिँ यो बिस्तारै अघि बढ्दै चाहिँ किशोर किशोरी सञ्जाल आयो, त्यसपछि युवा सञ्जाल आयो। र युवा सञ्जाललाई चाहिँ आधिकारिक रूपमा दर्ता गरेर र हामीलाई केन्द्रको एउटा राष्ट्रिय स्तरको संस्थासँग आबद्ध भएर चाहिँ हामीलाई काम गर्न सजिलो हुने कारणले चाहिँ हामीले नेपाल युवा परिषद म्याग्दी भनेर दर्ता गर्यो म्याग्दी जिल्लामा। जिल्लामा भएको यो लैङ्गिक हिंसा अनि बालविवाह अनि हानिकारक परम्परागत अभ्यास सम्बन्धी जुन सवालहरू छ त्यसलाई चाहिँ पैरवीको काम गरिराखेको छ। अब त्यस्ता कुनै सवालहरू हाम्रो युथ मार्फत आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा गएर त्यसको सल्युसनको लागि चाहिँ पहल गर्ने गर्दछौँ। अनि त्यसो यो युथ इन्फर्मेसन सेन्टरबाट चाहिँ अब सबै युथहरू जम्मा भएर अब केही फन्डहरू जुटाएर चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने हामीले गरेका छौँ यो युथ इन्फर्मेसन सेन्टर। उनीहरूले विद्यालयमा बालविवाह र लैङ्गिक हिंसाको विरुद्धमा सचेतना फैलाउन सडक नाटक, प्रदर्शन र वडा स्तरमा सरोकारवालाहरूसँग नियमित छलफल तथा पैरवी गर्नुका साथै बेनीमा युवा सूचना केन्द्र सञ्चालन गरेका छन्। गरिबी, अभिभावकमा चेतना, शिक्षाको कमी, परम्परागत गलत संस्कार र सूचना प्रविधिको दुरुपयोगले प्रमुख सामाजिक समस्याको रूपमा देखिएको बालविवाह न्यूनीकरणमा जुटेका किशोर किशोरीहरूलाई सुरक्षा निकायका साथै स्थानीय तहहरूले पनि साथ दिएका छन्। यो विषयमा यो लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने र बालविवाहलाई उन्मूलन गर्ने भनेर एउटा कार्ययोजना पनि बनाएको छ र कार्ययोजना अनुसार अब त्यसलाई कार्यान्वयनको उसमा पनि अगाडि बढ्ने कुराहरू भइरहेको छ। त्यो अनुसार आफ्नो नीति कार्यक्रममा पनि नगरपालिकाले यसलाई राखेको कुरा म अवगत गराउन चाहन्छु। बालविवाहका कारण महिलाहरू सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक हिसाबले पछाडि पर्नुका साथै विभिन्न अवसरबाट वञ्चित र स्वास्थ्य समस्या भोग्न
बाध्य भएका छन्। बाल विवाह उन्मूलन गर्ने अभियानमा जुटेका किशोर किशोरीहरूले कतिपय अवस्थामा धम्की र दबावको समेत सामना गर्नु परेको छ। समाजबाट आउने दबाव थेग्न जनप्रतिनिधि, अगुवा र सुरक्षा निकायको सहयोगका साथै विभिन्न कार्यक्रमका लागि बजेटको व्यवस्थापन गर्न सकेमा सामाजिक परिवर्तनका लागि म्याग्दीका युवाले सुरु गरेको अभियान प्रभावकारी र दिगो बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 7,59,09,000 नाग्यो। 16,04,000 भन्दा बढीको मृत्यु। र एएफसीद्वारा विश्वकपको एसियाली छनौटको दोस्रो चरणको खेल तालिका सार्वजनिक। नेपालले 3 खेल घरेलु मैदान। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्रतिकूल मौसमका कारण यस वर्ष महको उत्पादन बढेको मौरी पालक किसानहरूले बताएका छन्। उत्पादन बढे पनि माग भने धान्न नसकिएको किसानहरूको भनाइ छ। कैलालीमा मात्रै वर्षेनी करिब 15 टन मह उत्पादन हुने भए पनि माग अनुसारको आपूर्ति नहुँदा भारतबाट मह आयात गर्नुपर्ने अवस्था छ। एक रिपोर्ट। यस वर्ष मौसमले साथ दिँदा मह उत्पादनमा वृद्धि भएको छ। शीतलहरहरू सुरु नभएको तथा मौसम सफा र न्यानो रहेकाले मौरी पालक किसानहरूले 3 पटकसम्म मह निकालिसकेका छन्। यस वर्ष मह उत्पादनमा वृद्धि भएका बेला माग पनि बढेको छ। कोरोना कहरका बीच महले शरीरमा रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युनिटी पावर बढाउने भन्दै सेवनकर्ताहरू बढेकाले माग धान्न गाह्रो भएको मौरी पालक किसान बताउँछन्। वर्षको तुलनामा यो वर्ष मह चाहिँ राम्रो काटेका छौँ। विगतमा चाहिँ हुस्सु शीतलहर लाग्थ्यो, त्यसले गर्दाखेरि मह पनि धेरै काट्न सकिँदैन थियो। अहिलेसम्मको अवस्थामा चाहिँ मौसम सफा भएको कारणले, शीतलहर नलागेको कारणले चाहिँ अहिले हामीले तेस्रो पटक मह काटिसक्यौँ। यही अवस्था रह्यो भने अझै थप 2 पटक पनि मह काट्न सक्छौँ। मह धेरै मात्रामा माग भएर आएको छ। पहिला महको माग चाहिँ कम थियो। माग्ने मान्छेहरूले पनि के अरे हामीले मह खानुपर्छ भनेर बढी महको प्रचार गर्नुपर्थ्यो। अहिले महको प्रचार गर्नु पर्दैन। कोरोना महामारीले महको माग चाहिँ बढाएको छ। महको माग वर्षेनी बढ्दै गएको पनि छ। कृषि ज्ञान केन्द्र धनगढीका अनुसार जिल्लामा उत्पादन भएको महले मात्रै माग धान्न नसक्ने भएकाले भारतबाट समेत आयात गरिँदै आएको छ। जिल्लामा करिब 200 कृषकहरूले मौरी पालन व्यवसाय गरिरहेको र सरदर वार्षिक 15 टनसम्म मह उत्पादन भइरहेको ज्ञान केन्द्रले जनाएको छ। मलाई लाग्छ कम्तीमा यति नै अझै हाम्रो यो वर्ष र वर्षभरिको कुरा गर्दाखेरि 12 देखि 15 टन जतिको कम्तीमा पनि त्यति चाहिँ उत्पादन हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। केही महिना त यहाँको लोकल उत्पादनले पनि धान्छ, जस्तो अहिले यो जाडो महिनामा भनौँ न 2-4 महिना चाहिँ हाम्रै उत्पादनले पनि धेरै जसो पुग्छ। तर अब यो हाम्रो उत्पादन चाहिँ प्रशोधन गरेर प्याकिङ गरेर त्यसरी अलिकति राम्ररी राख्नलाई व्यवस्थित अझै भइसकेको छैन। यद्यपि प्रयास त भएका छन् हैन, केही समूहहरूले सहकारीहरूले गरे पनि छन्, तैपनि त्यो अझै पर्याप्त छैन र उत्पादन पनि अझै पर्याप्त नभए हुनाले हामीले 2-4 महिना नेपाली बजारमा महको माग धान्न तथा नेपाली युवाहरूलाई मौरी पालन व्यवसायतर्फ आकर्षित गरी आर्थिक उपार्जनमा सक्षम बनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। मौरी पालन व्यवसायलाई थप प्रवर्धन गर्दै उत्पादनसँगै स्वरोजगार सिर्जना गर्न विभिन्न सहयोग हस्तान्तरण, तालिम, गोष्ठी तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको ज्ञान केन्द्रका प्रमुख शर्माको भनाइ छ। तराई क्षेत्रमा मौरी पालनका लागि तोरी खेती बाहेकका अन्य सिजनल र आवश्यक फलफुलजन्य कृषि उत्पादन नहुँदा चुनौती भने बढेको देखिन्छ, जसका कारण मौरी बोकेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने समस्या थप जटिल बन्दै गएको कृषकहरू बताउँछन्। सम्भावित समस्यालाई मध्यनजर गर्दै मौरी पालन व्यवसाय सञ्चालन गर्न सके मनग्गे आमदानी गर्न सकिने अवस्था देखिन्छ। अब पालो खेल समाचारको। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आजदेखि गौतम बुद्ध कप 2020 क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा टिम नारायणीले विजयी सुरुवात गरेको छ।
बागमती टिमलाई सुपर ओभरमा पराजित गर्दै नारायणीले विजयी सुरुवात गरेको हो। सुपर ओभरमा नारायणीले दिएको 26 रनको लक्ष्य पछ्याएको बागमतीले 20 रन मात्र बनाउन सक्यो। यसअघि बागमती र नारायणीले समान 117 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। एसियाली फुटबल महासंघ एएफसीले विश्वकप छनौटको खेल तालिका सार्वजनिक गरेको छ। एएफसीले विश्वकपको एसियाली छनौटको दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। दोस्रो चरणका खेलहरू यस वर्ष मार्च र अप्रिलमा हुनुपर्ने थियो। छनौट खेल स्थगित भएर अक्टोबरदेखि नोभेम्बरसम्म पुगेको हो। कोरोनाको महामारी नियन्त्रणमा नआएपछि छनौट खेल सन् 2021सम्मका लागि सरेको थियो। नयाँ तालिका अनुसार नेपालले सन् 2021 को मार्च 25मा चैत 12 गते चाइनिज ताइपेसँग खेल्नेछ। यस्तै अस्ट्रेलियासँग मार्च 30मा चैत 17 गते खेल्नेछ। त्यस्तै जोर्डनसँगको खेल जुन 7मा जेठ 24 गते हुनेछ। नेपालले तीनवटै खेल घरेलु मैदानमा खेल्नेछ। नेपाल छनौटको समूह बीमा रहेको छ। नेपालले पहिलो लेगमा चाइनिज ताइपेलाई हराउँदै 4 अङ्क जोडेको छ। नेपालले सन् 2020मा समूह चरणका 4 खेल खेलेको थियो। नेपालले अन्तिम पटक छनौटको खेलको बेचसँग 1-0 गोल अन्तरले गुमाएको थियो। नेपालले प्रतियोगिताको संयोजकको रूपमा उपाध्यक्ष उपेन्द्रमान सिंह र स्थानीय संयोजकको रूपमा एन्फा केन्द्रीय सदस्य विजय घलेलाई जिम्मेवारी दिने निर्णय गरिसकेको छ। नेपालका लागि साउदी अरबका राजदूत मुसाउद अल आर्वेले 21औं एसियाली खेलकुद साउदी अरबमा गर्न नेपालसँग समर्थन मागेका छन्। आज ओलम्पिक कमिटीको मुख्यालयमा कमिटीका अध्यक्ष एवं संघीय सांसद जीवनराम श्रेष्ठलाई भेट गरी राजदूत मुसाउदले सन् 2030मा हुने 21औं एसियन खेलकुद गर्न साउदी अरबलाई सघाउन आग्रह गरेका हुन्। भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले एसियन खेलकुदका लागि साउदी अरबलाई सघाउन आग्रह गरेको बताए। साउदी र कतारले प्रस्तुत गरेको प्रस्ताव तुलनात्मक रूपमा समान रहेको बताउँदै अध्यक्ष श्रेष्ठले यसबारे दुवै पक्षसँग थप छलफल गरी निष्कर्षमा पुगिने बताएका छन्। अन्तिम निर्णय गर्नु अगाडि नेपाली खेलकुद र खेलाडीको हित र स्वार्थलाई मुख्य आधार बनाइने समेत उनले बताए। जुन 2030 को लागि एसियन गेम 21औं एसियन गेमको होस्ट सिटी यो क्यान्डिडेट सिटीको रूपमा चाहिँ नि दुईवटा फाइनल फेजमा दुईवटा चाहिँ नि सिटी पुगेको छ। एउटा चाहिँ नि यो रियाद साउदी अरबको, अर्को चाहिँ नि कतार दोहा, दुईवटा सिटी चाहिँ नि फाइनल कम्पिटिसनमा पुगेको छ र यसको अब चाहिँ नि निर्णय यही 16 तारिकमा ओमानमा हुने ओलम्पिक काउन्सिल अफ एसियाको साधारण सभामा हुँदैछ। त्यहाँ भोटिङ चाहिँ नि हुँदैछ। त्यही सिलसिलामा अस्ति कतारको तर्फबाट त्यहाँको महासचिवको नेतृत्वमा डेलिगेसन चाहिँ नि आउनुभयो र उहाँहरूले पनि उहाँहरूको सहरलाई उहाँहरूको क्यान्डिडेटलाई चाहिँ नि समर्थन गर्नु पर्यो भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको थियो। साउदी अरबले सन् 2030 को एसियन खेलकुद आयोजनाका लागि आफ्नो दावेदारी प्रस्तुत गर्दैछ। एसियन ओलम्पिक कमिटीको यही डिसेम्बर 16मा ओमानको मस्कटमा हुने 39औं ओसिए महासभामा 21औं एसियन खेलकुदका लागि मतदान हुनेछ। हालसम्म कतार र साउदी अरेबियाले 21औं एसियन खेलकुद गर्नका लागि इच्छा देखाएका छन्। नेपालले पनि ती दुई मध्ये एक देशमा खेलकुद आयोजना गर्नका लागि मतदान गर्नेछ। नेपालसँगै 45 देशले मतदान गर्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारले बोलाएको संवैधानिक परिषदको बैठकमा कांग्रेस नजाने, 29 गते हुने सरकार विरुद्धको प्रदर्शन, तयारी तीव्र। पार्टीभित्रको बहस विधि र पद्धतिका लागि भएको नेकपा अध्यक्ष प्रचण्डको भनाई, मुलुकको आर्थिक विकासको यात्रामा आउने चुनौती सामना गर्ने दावी। कोरोनाको भ्याक्सिन सहज रूपमा आपूर्ति गर्ने सरकारको योजना, विश्व बजारमा सहज हुने बित्तिकै नेपालमा भ्याक्सिन ल्याइने अर्थमन्त्री पौडेलको भनाई। आज थप 15 संक्रमितको मृत्यु, कोरोना जित्नेको संख्या बढ्दै। कोरोना महामारीकै बेला सुदूरपश्चिम प्रदेशमा हत्या हिंसाका घटना बढे। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा नारायणीको विजयी सुरुवात, बागमती टिम सुपर ओभरमा पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।